राजा वीरेन्द्रलाई 2-3 चोटि भेटेको छु। एकचोटि चाहिँ यो उसमा एउटा त ड्युटी बसेको बेलामा भेटेको हो होइन। अब त्यो सरकार भन्न पनि आएन मलाई, हजुर हजुर भनेर त्यो तथ्याङ्कहरू बताउनु पर्ने थियो। म पर्यटनमा थिएँ है। अनि भोलिपल्टि मण्डपमा मेला थियो हाम्रो होइन। अब सरकार राजा रानी चाहिँ सवारी हुने भन्ने थियो। एकजना सुगन्ध कमल भन्ने थिइन्, उनी चाहिँ नि स्कर्ट लाएर आएकी थिइन्। राजा गए त त्यस्तो बेसमा जानु हुँदैन भनेर प्रसाई भन्ने एकजना डाइरेक्टर थिए है। उनले चाहिँ उनलाई बात गर्दा त यस्तो लुगा ल्याएर आउने हो राजालाई ब्रिफिङ गर्ने बेला भनेर हप्काए। अनि मलाई चाहिँ ल उहाँलाई बुझाइदिनु सबै भनेर भने। अनि म गएर कुरा गरेँ, भेटेँ है। अनि राजा मुसमुसु हाँसी बग्स्यो है। मैले चाहिँ अरूहरूले सरकार सरकार भनेछन्, मलाई त सरकार भन्दै त्यो उनी नभएको आदतै नभएको है। अनि हजुर हजुर भनेर मैले तथ्याङ्कहरू सबै बताइदिएँ। हामी यति विदेशी मुद्रा आर्जन गर्छौँ यहाँ त्यहाँ भनेर भन्ने। अनि उहाँले चित्त बुझाउनु भयो, धन्यवाद भनेर जानुभयो। अनि दोस्रो पटक मेरो भेट उहाँसँग चाहिँ कहाँ भयो भने यो राजाको चाहिँ नि करोनेसनको टाइममा राज्याभिषेकको समयमा चाहिँ पार्टी दिएको थियो। हामीलाई बाहिर राखेको थियो है, दरबार मार्गमा बाहिरपट्टि राखेको थियो हामीहरूलाई। अनि राजाले चाहिँ खोजी भएछ क्या, किन यो उहाँ पाहुनाहरूको कनेक्टेड भएको अफिसरहरू किन आएनन् यहाँ भनेर सोधिएको छु। अनि त्यसपछि चाहिँ नि उनीहरू बाहिर बसेका छन्, हो बोलाऊ यहाँ यस्तो खुसीको मौकामा उनीहरूलाई किन बाहिर छोडे बोलाऊ भनेर भनिरहेको छु। अनि बाहिर खबर आयो, आउन साथ म गएँ भित्र है। सबभन्दा अगाडि मै थिएँ, गएँ। राजाले हातमा रक्सी बनाएर प्याग लिएर घुमिरहेको। अनि म गएर चाहिँ नि सरकार भनेर दर्शन गर्ने थियो। सरकार नभने पहिला भने। अनि ल ल ल ल्याऊ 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 भनेर दिने। मलाई त लाज लाग्यो क्या, राजाको हातबाट कसरी रक्सीको त्यो प्याग लिने है। मलाई साह्रै लाज लाग्यो। अनि म हिचकिचाएँ हातमा समातेर ल्याऊ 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 भनेर भन्नु। खुसीको अवसर हो, खाऊ भनेर भन्नु हो। त्यो साह्रै रमाइलो लाग्यो मलाई क्या। त्यो मेरो जीवनमा अपूर्व घटना हो त्यो मेरो लागि। त्यति नै हो भयो। जय नेपाल, नमस्कारम, स्वागतम दर्शकवृन्दम। तपाईहरूलाई सेक टिभीमा स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ कल्याण प्रसाद लम्सालज्यू। उहाँले विशेष गरिकन समसामयिक विषयमा कुराकानी गर्नुहुनेछ। राजतन्त्र, राज संस्था, साथसाथै पञ्चायतकालमा के भयो भन्ने बारेमा उहाँले तपाईँलाई मेरो अगाडि स्पष्टीकरण दिनुहुनेछ। सुरुदेखि अन्तसम्म हेरेर साथ दिनु होला। हजुरलाई स्वागत छ। धन्यवाद। अनि हजुरको दिन कसरी बितिरहेको छ? हजुरको दिनहरू कसरी बितिरहेको छ? म त अब रिटायर्ड लाइफ बिताइरहेको मान्छे होइन। के को रिटायर्ड लाइफ? के गर्नुहुन्थ्यो पहिला? म सरकारी अफिसर लेभलमा सेकेन्ड क्लास अफिसरसम्ममा काम गरेर 35-40 वर्ष काम सिधेर पुर्याएर अब अहिले रिटायर भएर बसेको छु, पेन्सन खान्छु। अहिले रिटायर भएर पेन्सन खानुहुन्छ? त्यसो भए तपाईँसँग धेरै प्रकारको अनुभवहरू छन्। लामो अनुभव छ। राज संस्थाको अनुभव छ, पञ्चायतकालको अनुभव छ, जनआन्दोलनको अनुभव छ, सबै छ। 7 साल बताउनुहोस् त तपाईँको अनुभवहरू कसो रह्यो, राजनैतिक अनुभवहरू अलिक क्यामेरामा हेरेर बताइदिनुहोस् जनतालाई। 7 सालदेखिको कुरा गर्नुहुन्छ भने अब हेर्नुहोस्, 7 सालबाट चाहिँ नि नेपालमा चाहिँ नि जनचेतनाको लहर सुरु हुन थालेको चाहिँ 7 सालबाट हो है। त्यसको बिजारोपण चाहिँ 97-98 सालतिर नै भइरहेको थियो पहिला है, भइरहेको थियो। अब रङ्गनाथहरू भयो, कोही यिनीहरूले चाहिँ नि एउटा हिस्ट्री बदल्ने किसिमले चाहिँ एउटा राणाहरूलाई सिध्याउने किसिमले है एउटा आयोजना प्रचण्ड गोर्खा भनेर सुरु गरेका थिए। त्यहाँदेखि नेपालमा जनजागरणको कुरा सुरु भएको हो है। जनजागरणको कुरा सुरु भएको। अब त्यसो गर्दाखेरि चाहिँ नि अब त्यसपछि काङ्ग्रेसहरू आए होइन। उनीहरूले चाहिँ नि यो राजनीतिक चाहिँ नि परिवर्तनको लागि भनेर राणाहरूलाई हटाउने भनेर उनीहरूले कार्यक्रमहरू ल्याए, आन्दोलनको सुरुवात गरे। अब राणाहरू चाहिँ नि अब संक्षेपमा भन्छु म, अब लामो हुन्छ धेरै है। अब बताएन के मतलब भएन त्यो एकदमै तपाईँलाई जे जति जानु भएको छ फ्याट भन्ने। त्यो राणाहरूको विरुद्धमा उनीहरूले चाहिँ नि क्रान्ति गर्ने भनेर भने आखिर त्यो सम्झौता चाहिँ नि सम्झौतामा टुङ्ग्यो है। हाम्रो नेपालको जे पनि परिवर्तन आएको छ सम्झौतामा गएर टुङ्गिएको छ। र मलाई सोध्नुहुन्छ भने सम्झौतामा टुङ्गिएको पनि राम्रो हो। धेरै ठुल्ठुलो जनसङ्ख्याको क्षति भएन, जनधनको क्षति भएन होइन। शान्ति र उपद्रवबाट चाहिँ नि सम्झौतामा आएर टुङ्गेको। अहिले माओवादीहरू पनि त्यही सम्झौतामा आएर टुङ्गी आए उनीहरूले आफूलाई होइन त। उनीहरू कुनै जितेर आएका होइनन् है। र अब यसरी धेरै मान्छे मारेर आएको हुनाले अहिले चाहिँ नि सबै मान्छेहरू रुष्ट भइरहेका छन् प्रचण्डको पार्टीसँग। अब यो कुरालाई चाहिँ नि मध्यनजर गरेर मान्छेहरूले के कुरा ल्याएका छन् भने यो 12 बुँदे सम्झौताबाट चाहिँ नि नेपाललाई ठुलो क्षति भयो, घाटा लाग्यो। अब यस्तो यो चाहिँ नि नयाँ कोर्समा जानुपर्छ मुलुक भन्ने कुराहरू अहिले आइरहेको छ है। अब जनजागरणको बिउल फुकेको चाहिँ 7 सालदेखि हो।
हरेक मान्छेहरूले चाहिँ नि राजनीतिक गफहरू गर्न थाले, कुरा गर्न थाले, योजनाहरू बनाउन थाले, बुझ्न थाले। यो सबै कुरा चाहिँ त्यहाँबाट 7 सालबाट सुरु भएको हो। अब गणेश मानजी र बिपी कोइराला यसमा प्रमुख व्यक्तिहरू हो है। कसरी थाहा भयो तपाईँलाई प्रमुख व्यक्ति? किन तपाईँ त उनीहरूले नै हाके नि त त्यो आन्दोलनमा, उनीहरूले हाके, उनीहरूले नै जनतालाई प्रशिक्षित गरे, सिकाए। अलिअलि डाङडुङ गोली छोडी पनि के डर त्रासहरू थियो तपाईँको जीवनमा? डर त्रासहरू केही थियो? तपाईँलाई केही आक्रमणहरू भएको थियो कि थिएन यो क्रममा? त्यो आक्रमण भएन। आक्रमण त भयो, तराईमा अब जिल्लामा रौतहटमा भयो, ठाउँमा मरङमा भयो होइन, भन्सार लुट्यो, अनेक कुराहरू भए, हवाईजहाज पनि क्याप्चर गरेँ होइन। सबै त्यो कुरो सबैलाई थाहा भएको कुरा हो, अहिले मैले भन्नै पर्दैन, सबैलाई थाहा छ यो जेनेरेसनको है। अब त्यो सबै भयो, ती सबै कुराहरूले के आयो त भन्दाखेरि मान्छेमा जनचेतनाको चाहिँ नि अभिवृद्धि व्यापक रूपमा भयो। प्रजातन्त्रमा जनचेतनाको लहर चाहिँ छिटो विकास हुन्छ, सबभन्दा पहिले हुने त्यही नै हो है। मान्छेहरू वाद विवाद हुन थाल्छ, तिनीहरूले किन सम्झौतामा टुङ्ग्यायो क्रान्तिलाई भने त्यो कुनै क्रान्ति थिएन, परिवर्तन सामान्य परिवर्तन थियो। राणाहरूको हुकुमी एकछत्री शासन चाहिँ नि बन्द हुनु पऱ्यो भन्ने कुरा थियो है। अनि जनताबाट चुनिएका व्यक्तिहरूबाट चाहिँ नि राज्य व्यवस्था सुचारू हुनुपर्छ भन्ने त्यसमा माग थियो। त्यो कुराहरू चाहिँ नि दिल्ली सम्झौतामा गएर टुङ्ग्यो है। दिल्ली सम्झौतामा भारतले चाहिँ नि मध्यस्थता गरेर चाहिँ नि यो सम्झौता गरायो र जसमा राणा प्रधानमन्त्री नै भएर बसे है। बिपी बाबु चाहिँ नि गृहमन्त्री भएर बस्नुभयो। त्यही बखतमा चाहिँ नि यहाँ एउटा काण्ड चाहिँ नि एउटा सानो त्यो 10-11 वर्षको बच्चा त्यो हुलको पछि लाएर आएको चिनिया काजी भन्ने है, उसलाई केही पनि थाहा छैन, त्यो बच्चो हो है। अब अहिले 18 वर्षको आइमाले त बच्चा भनेर चाहिँ यहाँ रेप केसमा चाहिँ व्याख्या गरिरहेछ। अब त्यो त बिचरा 12-13 वर्ष भएको मान्छे है, त्योभन्दा बढी थिएन। अब हुलको पछि लागेको, अब त्यहाँ हुल कन्ट्रोल गर्न सकिएन, जम्मै थाना लुट्न आयो भनेर अनि गोली चाहिँ हान्दिएछ। अब त्यो गोली हान्दिया हुनाले चाहिँ नि अब बिपीलाई चाहिँ नि यिनीहरूले दोष लगाए त्यसमा है। उनीहरूले अर्डर दिए पनि होइन, केही पनि होइन, हुल कन्ट्रोल गर्न नसकिने भयो। त्यहीँ चाहिँ नि पुलिसको अफिस थियो है, त्यो लुटपाट हुन्छ सक्ने सम्भावना देखेर अब उनीहरूले पुलिसको अधिकारीहरूले गोली चलाए। गोली चलाउँदा उयो पछाडि परे, अरू भागे, उसलाई लाग्यो। हजुरको उमेर कति भयो भन्नुहोस् एकचोटि है। अब यसरी चाहिँ नि जनलहर चाहिँ बढेर आयो र यो व्यापक चाहिँ परिवर्तन हुँदै आयो र माओवादीहरूले सुरु गरेको आन्दोलनबाट पनि फेरि परिवर्तनको एउटा नयाँ स्वरूप चाहिँ आयो आउनु चाहिँ। हजुरको उमेर कति भयो? उमेर मेरो उमेर 83 वर्षमा अहिले 83 वर्ष हुनु भइसक्यो। 83 वर्षमा तपाईँसँग यति धेरै राजनीतिक अनुभवहरू छ। हो, त्यो अनुभव तपाईँ कुन पार्टीलाई सपोर्ट गर्नुहुन्थ्यो? तपाईँ राज संस्थालाई सपोर्ट गर्नुहुन्थ्यो कि माओवादीलाई गर्नुहुन्थ्यो? कसलाई सपोर्ट गर्नुहुन्थ्यो? यो सबै कुराको सीमावलोकन गर्दाखेरि मैले के भेटाएको छु भने नेपालमा चाहिँ नि अलि छाडापन बढ्ता भएर आयो है। अनेक किसिमको जातीय द्वन्द्वहरू पनि देखा पर्न थाले, हुने जस्तो कुराहरू देखियो। त्यसो भए हुनाले अब यो राजाले चाहिँ एउटा कुरा चाहिँ गरेका थिए। के गरेका थिए भने एउटा त उनको वंशजहरूले चाहिँ नि पहिला पुर्खाहरूले चाहिँ नि नेपाललाई एकीकरण गरे, त्यो एउटा ठुलो कुरो थियो है। त्यसको चाहिँ पुरस्कार स्वरूप पनि राजालाई उखेल्न नहुने थियो। राजालाई राखेरै पावरलेस गराएर अब राष्ट्रिय एकताको प्रतीकको रूपमा मात्रै राजालाई राख्नुपर्छ। काम गर्ने भने जनताका नेताहरूले नै हो है, तिनीहरूले नै गर्ने हो। भनेपछि हजुर राज संस्थाको पक्षमा हुनुहुन्छ? राज संस्थाको पक्षमा हुनुहुन्छ हजुर? म राज संस्थाको पक्षमा छु, तर निरङ्कुश राजतन्त्रको पक्षमा होइन। राज संस्था भन्नु र निरङ्कुश राजतन्त्र भन्नु फरक छ है। काम गर्ने त सब अब अहिले राष्ट्रपति भनिन्छ उही त हो नि कुरा होइन। खालि एउटा हाम्रै राजतन्त्रबाट आएको मुलुक भावना राजा नै भनेर राख्नु भन्ने चाहिँ नि मेरो मनसाय हो। त्यो भएदेखि सबैलाई चित्त बुझ्छ। किनभने त्यहाँ अब मतमा लैजाँदाखेरि के हुन्छ भने कोही एउटा एक थरी मत हुन्छ, एउटा थरी विमतमा जान्छ होइन। अब त्यो विमतको त राजा भएन नि, फेरि के अरे राष्ट्रपति त भएन। राजा भने त त्यस्तो चाहिँ नि मत बाँडिने खालको हुँदैन, ऊ त सबैको भयो। हाम्रो संस्थालाई नै जीवित राख्ने भएपछि त्यस कारण त्यो बढी बेटर हुन्छ जस्तो पनि मलाई लाग्छ। हजुर, पहिलाका राजा वीरेन्द्रजी हुनुहुन्थ्यो, अहिले त अब धेरैजना व्यक्तिले चाहिँ ज्ञानेन्द्रजीलाई राजा मानिरहेका छन्। उनीहरूको बिचमा धेरै अन्तर छ नि त, फरक छ नि त होइन? चरित्रको कुरामा फरक छ, व्यवहारमा फरक छ, शासन गर्ने क्रममा फरक छ। एकचोटि हजुरले अलिकति जुन हजुरले अघि बताउनु भएको थियो अलिकति पृष्ठभूमिहरू जस्तो द्वन्द्वकालको कुराहरू गर्नुभएको थियो, राजतन्त्र कसरी हटाएको थियो भन्ने कुरा गर्नुभएको थियो, त्यो सबै क्रमिक रूपमा भन्दै जानु त अघि नै भन्नुभएको कुरा दोहोऱ्याउनु सक्छ। तपाईँको राजा वीरेन्द्र चाहिँ नि अलिक बेनिभोलेन्ट टाइपको राजा हो होइन, अलि सभ्य, अलि उदार टाइपको राजा हो होइन। अब उहाँ त्यस्तो दुर्घटनामा पर्नुभयो, त्यसको हामीलाई सबैलाई दुःख छ, मान्छे घर घरमा रोए है, ठुलो घटना हो त्यो। अब त्यो घटनालाई अहिले हामीले के गर्न सकिन्छ भने अब नेताहरू बसेर कसलाई बनाउँदाखेरि ठिक हुन्छ, त्यही वंशबाटै आउनुपर्छ राजा चाहिँ। बिचमा
भयँ जग्गाबाट लिएर चाहिँ हुँदैन है। उनीहरूकै शाखा सन्तानमध्ये कसैलाई हु इज द बेस्ट भनेर छलफल गरेर कायम गर्नुपर्छ। र म ज्ञानेन्द्र बारी हृदयेन्द्र भनेर कुरा गर्दिनँ, त्यो सबै नेताहरू बस्छन् छलफल गर्छन् होइन, उनीहरूले जो निचोड निकाल्छन् राम्रो त्यो सबैले समर्थन गर्छ। हजुरलाई जुन षड्यन्त्र भयो नि दरबार हत्याकाण्ड अस्ति शिष्टले निकाल्नु भएको थियो, यदि राजा आउनु छ देशलाई राज्य गर्नु छ भने पहिला चाहिँ दरबार हत्याकाण्डको दोषी को थियो त्यो पत्ता लगाऊ अनि देश चलाऊ भन्ने एक प्रकारको आवाज अहिले जनता माझमा उठेको छ। यसमा यस्तो छ तपाईँको के छ भने अब राजा वीरेन्द्र आउने कि ऊ आउने भन्ने कुरा अहिले गौड राख्नु त्यसलाई होइन। त्यो मुख्य कुरा चाहिँ के भनेदेखि नेताहरू नै बसेर छलफल गरौँ न, दिग्गज नेताहरू छन् हामी कहाँ नभएको होइन होइन, काम गर्न सकेनन् अथवा थोरै गरे होलान् पुगेन होला हामीलाई त्यो पनि कुरा छ है, गर्दै नगरेका पनि होइनन्, गर्न त गरेका छन् अलिअलि। अब कसलाई राख्ने भन्ने कुरा हामीले मात्र भनेर नै हुन्न, यहाँ चीन र भारतको पनि इन्ट्रेस्टहरू छ, चीनको इन्ट्रेस्ट पनि छ भारतको इन्ट्रेस्ट पनि छ होइन। अब मल्टी पार्टी भएपछि त हुन्नै भयो होइन, उनीहरू एक थरी किसिमको राज्य व्यवस्था चलाइरहेछन्, इन्डिया एक थरी राज्य व्यवस्था चलाइरहेछ, हुँदाखेरि चाहिँ नि सकेसम्म आफ्नो प्रभाव क्षेत्र कायम रहोस् भन्ने ऊ पनि चाहन्छ, ऊ पनि चाहन्छ, उत्तर पनि चाहन्छ, दक्षिण पनि चाहन्छ। अब हामीले ब्यालेन्स गर्नुपर्छ, त्यो ब्यालेन्स गर्न सक्ने खालको मान्छे हुनु पऱ्यो है। त्यस्तो मान्छे भएर राजाले चाहिँ एउटा सांस्कृतिक एकताको सांस्कृतिक राजा अथवा चाहिँ बाबुरामले एकचोटि कल्चरल किङ हुन्छ भनेर भनेको थिएँ है, हो करिब करिब त्यसको नजिक छु म। एउटा सेरोमोनियल किङको रूपमा तपाईँले कुराकानी गर्नुभयो। अब तपाईँले बताउनुहोस् जुन अनुभव तपाईँसँग छ, जुन अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कि गिरिजा प्रसादको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसपछि एकजना व्यक्तिको कुरा गर्दै हुनुहुन्थ्यो, के भयो त्यहाँ त्यो अलिक राणा शासनकालदेखि लिएर तपाईँले भन्दै हुनुहुन्थ्यो नि दरबारमा भएको घटनाको बारेमा त म अनुभवी छु, हामीले खबर सुनेर जति छ सबै तपाईँ होइन त्यो ठिक छ। अब हजुरले जुन राजनैतिक अवस्थाहरू थियो नि त नेपालको, जस्तो काङ्ग्रेसको कुरा थियो, माओवादीको कुरा थियो, एमालेको कुरा थियो, अब यी कुराहरू पनि हजुरले अलिकति भन्नुहोस् न त हामीलाई के भएको थियो, कसरी भयो, के थियो त्यो तपाईँको अवस्था कस्तो थियो, कति सुरक्षित हुनुहुन्थ्यो हजुरहरू होइन, कस्ता कस्ता खालका आन्दोलनहरू चर्के हो त्यो विषयमा अलिक बताउनु त। एमाले गरेको चाहिँ एउटा त्यो बुढाबुढीलाई दिएको 100 रुपियाँको जुन सुरुवात गरेको छ नि भत्ता, त्यसको म प्रशंसा गर्छु। म एमाले विचारधाराको होइन है, म काङ्ग्रेसै विचारको पनि होइन है, जसले राम्रो काम गर्छ उसलाई समर्थन गर्ने हामी हुनुपर्छ नि त्यस्तै। किनभने नि हामी एउटा पार्टीको पछि मात्रै लागेर हुँदैन, राम्रो काम गरेको मान्छेहरूको पनि मूल्याङ्कन हुनुपर्छ। मलाई मन नपर्ने पार्टीले पनि राम्रो काम गरेको छ भने त्यसलाई मान्नुपर्छ, राम्रो भन्नुपर्छ। अब त्यो उसले त्यो सुरु गरेको थियो, आज त्यो 4000 पाउने भए बुढाबुढीले होइन, राम्रो कुरा हजुरले पाइरहनु भएको छ, 4000 भयो जस्तो लाग्छ मलाई। पाइरहनु भएको छ हजुरले, तपाईँले नै पाइरहनु भएको छ 4000? मैले पाएको छैन। कहिले पाउने त अनि? मैले किन पाइनु भने नि अब यो पहिला खाएका थिए कतिले, मैले त्यो बेला वास्ता गरिनँ, अब यो चाहिँ नि पेन्सन खाइरहेको मान्छेहरूलाई त्यो नदिने भनेर ए हजुर हो, त्यसले गर्दा म वञ्चित छु। एक्चुअली जनतालाई बताइदिनुहोस्, तपाईँ एउटा जिम्मेवारी नागरिक, अहिले तपाईँ एउटा रिटायर्ड लाइफ जिरहनु भएको छ, कति त्यस्ता वृद्धहरू छन् जसलाई चाहिँ उसकै छोराछोरीले आफन्तहरूले घरबाट बाहिर निकालिदिएका छन्, तर तपाईँ एउटा सुरक्षित हुनुहुन्छ, एउटा तपाईँले चाहिँ एक प्रकारको भत्ता जुन सरकारबाट खाइरहनु भएको छ, पेन्सन कति खानुहुन्छ महिनाको कति खानुहुन्छ, महिनाको कति पाउनुहुन्छ भत्तामा? अब त्यही 30,000 35,000 महिनाको 30,000 35,000। दर्शक पनि तपाईँले देखिहाल्नुभयो, एकदमै अहिले वृद्ध अवस्थामा पनि इकोनोमिकली एक्टिभ व्यक्ति तपाईँले हाम्रो अगाडि देख्न सक्नुहुन्छ। अब यो प्रजातन्त्र आएको हो फाइदा हो नि त, यो प्रजातन्त्र आएको फाइदा, प्रजातन्त्रको फाइदा। सुन्नुहोस् न, राजतन्त्र भए नपाउने थियो तपाईँले, काम गरे नि त, अलिअलि त गरे नि त, के गर्नुभयो? होइन सरकारमा बस्नेहरूले गरे नि, गर्नुभयो तपाईँले, तपाईँले भन्नुहोस् त के गर्नुभयो भन्नुहोस्, ल तपाईँले के गर्नुभयो त्यो भन्नुहोस् त। मैले हजुर मैले के भने एउटा सचेत नागरिकले जे गर्नुपर्ने हो त्यही गरेँ होइन, तपाईँ एउटा अफिसमा हुनुहुन्थ्यो, तपाईँले जागिर खानु भएको थियो, जागिरबाट के गर्नुभयो? रिटायर भएँ होइन, त्यो पनि त ठुलो कुरो। कति वर्ष भयो तपाईँ रिटायर्ड हुनुभएको? रिटायर भएको त अहिले भइसक्यो 20-30 करिब 28-30 वर्ष भयो होला। भनेपछि तपाईँलाई राजतन्त्रले होइन तर एउटा प्रजातन्त्रले एउटा वातावरण बनाइदियो, राजतन्त्रको समयमा थिएन, कुनै पनि पार्टीको होइन तर डेमोक्रेट चाहिँ हो। हजुर म डेमोक्रेटदेखि बाहिर अरूमा छैन। अब अहिले संघीयता अरूले पनि राम्रो काम गरे नि म त्यसको चाहिँ प्रशंसा गर्छु। हजुर अहिले संघीयता र गणतन्त्र आएको छ, यो कस्तो लागिरहेको छ हजुरलाई? गणतन्त्र आएको केही कुरा राम्रो पनि छ, नराम्रो भएको सबै होइन, अलि विकास अलिअलि भएको देखिया छ है। अब यी सडकहरू चौडा भए राम्रो भइरहेछन्, अहिले झट्ट हेर्दा अब हामी धेरै अविकसित मुलुकमा थियौँ, अलिकति विकासशीलमा उक्लेका छौँ, त्यो राम्रो कुरा हो। संघीयता मन परेको छ हजुरलाई? हो, संघीयता नै मन परेको छ हजुरलाई एकदमै। अब तपाईँले बताउनुहोस् कि तपाईँले अहिलेसम्ममा जुन कामहरू भइरहेको छ, जस्तो राजनीतिक अवस्थामा
देश अगाडि बढिरहेको छ। तपाईँले भन्दै हुनुहुन्छ राज संस्था आइदे हुन्थ्यो, राजतन्त्र होइन तर राज संस्था आइदे हुन्थ्यो भन्दै हुनुहुन्छ। यो राज संस्था धेरैले नबुझेको हुनसक्छ, अलिक बुझाइदिनुहोस् न। राज संस्थाले काम के हो राज संस्था भने कस्तो खालको हो? राज संस्था युनिटीको प्रतीक भएर मात्रै बस्ने हो, मेरो भनाइ त्यो। त्यसरी बस्दाखेरि के हुन्छ भने सबै जात जातिमा मेल हुन्छ। एउटा जातिको राष्ट्र त बन्दैन नि, होइन? बुझ्नु पऱ्यो नि मान्छेहरूले पनि, होइन? कुनै बाहुनको मात्र राष्ट्र हुँदैन, मुसलमानको मात्र पनि राष्ट्र हुँदैन, होइन? सबै छरिएका सबै हुन्छन्। अब अरू जनजातिहरूको पनि उनीहरूकै मात्र राष्ट्र हुँदैन, सबै बसेर काम गरेका छन् यहाँ, होइन? त्यस कारण सबैमा मेलमिलाप हुनु पऱ्यो, भाइचारा हुनु पऱ्यो, भ्रातृत्व हुनु पऱ्यो। अनि त्यो राजाबाट चाहिँ त्यो अलिकति त्यो काम सम्भव हुन्छ। कहीँ पनि यस्तो सामाजिक कार्य हुँदा राजालाई निम्ता गर्ने, होइन? सबै मान्छे जम्मा हुने, राजाको बाणीहरू सुन्ने, आदर गर्नु पऱ्यो है। अनि काम त सरकारले गर्ने हो नि त। पार्टीहरूमा झैझगडा हुन्छ, होइन? वाद विवाद हुन्छ, राजाले कहीँ हस्तक्षेप नगर्ने। अब उनीहरूले मिलेर जे ल्याउँछन् त्यसलाई चाहिँ राजाले राष्ट्रपतिले गर्ने जुन काम हो त्यही गरिदिने। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तपाईँलाई थाहा छ, त्यहाँबाट अहिले कमल थापा त्यहाँ हुनुहुन्न। त्यसपछि त्यहाँ अहिले नयाँ खेलाडीहरू छिरेका छन्। राजेन्द्र लिङ्गदेन एकजना हुनुहुन्छ र साथसाथै रविन्द्र मिश्रजी त्यहाँ छिरेर त्यहाँ केही गर्न प्रयास गरिरहनु भएको छ। जबकि उहाँले विवेकशील साझालाई उहाँले नासे पार्नुभयो, होइन? धोका दिनुभयो। के लाग्छ यो जुन राज संस्थाको लागि जो व्यक्तिले वकालत गरिरहेका छन् ती पार्टीलाई फेरि पनि कुनै व्यक्तिले धोका दिन्छ कि दिँदैन? किनभने होइन, म यी पार्टीहरूलाई कसैलाई पनि म दोष दिन्न, किनभने सबैले काम गरेका छन्, नगरेको होइन। बिगारी पनि होलान्, है? काम गर्ने मान्छेले बिगार्छ, काम गर्ने मान्छेले भुल गर्छ, होइन? अब कामै नगर्ने त केही पनि गर्दैन, जसपछि पनि केही पनि हुँदैन, होइन? जस्तो गैर मान्छेले केही काम गर्नु भएन त्यहाँ, त्यो भयो त, होइन? राष्ट्रमा अब त्यो पदमै आउनु भएन, उहाँ आफ्नो स्वेच्छाले छोडिदिनु भयो, होइन? अब उहाँलाई दोष लाउने कुरा पनि छैन केही, है? उहाँले अलिकति काम गर्नुभएको थियो, त्यो धारासारा जडिदिनु भएको थियो सबै, है? व्यक्तिको घरमा धारा हालिदिनु भएको थियो, उहाँले त्यो एउटा राम्रो कुरा हो त्यो। हजुर, अहिले भन्नुहोस्। त्यो अब काम गर्ने त पार्टीहरूले नै हो, अरूले गरेर हुँदैन। अरू गरेर हुँदैन पार्टीले, किनभने पार्टीले चाहिँ जनमतलाई रिफर गर्छ नि त, उसले जनमतको प्रतिनिधित्व गर्छ। त्यसो भए हुनाले उसलाई पनि कर छ, बाध्यता छ, केही गर्नै पर्छ। जसबाट भोट लिएर आएको हुन्छु मैले, त्यसलाई मैले यति त गरेँ नि बाबु तिमीहरूलाई भन्ने ठाउँ हुनु पऱ्यो नि, होइन? अब उसले त्यही त भन्छ नि, बोल्ने मैले बढाइदिएँ तिमीहरूको भत्ता भन्छ। हजुर, अब तपाईँ देश खाएर शेष हुनुभएको व्यक्ति, होइन? धेरै कुरा थाहा छ हजुरलाई, धेरै राजनीतिक पार्टीहरू पनि कसरी उत्पन्न भयो त्यो पनि थाहा छ, कसले के खेल खेल्यो त्यो पनि थाहा छ। प्रचण्डजी पहिला कस्तो हुनुहुन्थ्यो, बाबुरामजी पहिला कस्तो हुनुहुन्थ्यो, गिरिजाजी पहिला कस्तो हुनु, शेरबहादुर देउबाजी पहिला कस्तो हुनुहुन्थ्यो, सबै कुरा थाहा छ नि त हजुरलाई? सब थाहा छ। अहिले धेरैजना यस्ता व्यक्तिहरूले विभिन्न पार्टीहरू खोले। तपाईँलाई अहिले कसले चाहिँ यो देश चलाए राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई, अथवा कुन पार्टीले यो देशलाई नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ? के भने अहिले देश चलाउनलाई चाहिँ नि अहिले उसले देशलाई चाहिँ नि आदेश छैन, उसले देश चलाइरहेछ, त्यो एउटा अझै नबुझेको कुरा। थर्ड पार्टी, होइन? सबैभन्दा कम भोट पाएको पार्टी चाहिँ अब राज्य व्यवस्थामा हाबी भएको छ, त्यो हुनु हुँदैन थियो भन्ने मेरो भनाइ हो। एउटा वामपन्थीले चलाइरहेको छ भन्दै हुनुहुन्छ? वामपन्थी मात्रै भनेर भन्नु, कस्तो भने नि अब हाम्रो त अब माओवादी पार्टी भन्छन्, होइन? अब वामपन्थी त एमाले पनि हो नि, होइन? हो, अब के उनीहरू दुइटा मिलेर चलाबे हुन्थ्यो, होइन? त्यो राम्रो हुन्थ्यो। अब सबैभन्दा कम भोट ल्याउनेले चाहिँ सबैभन्दा ठुलो पद लिएर काम गर्ने, त्यो त जनतामुखी भएन नि त। भनेपछि हजुरलाई प्रचण्डजी त्यहाँ एक प्रकारको प्रधानमन्त्रीको रूपमा देशलाई एक प्रकारको अध्यक्षता गरिरहेको हजुरलाई ठिक लागेको छैन? के हो त यो, के हो त हजुरले? लागेको छैन मलाई। अनि जुन रामचन्द्रजी आउनु भएको छ नि अहिले राष्ट्रपतिको रूपमा, त्यो चाहिँ कस्तो छ? रामचन्द्रजी त यसो नि त, अब उहाँले कुनै निर्णय गर्न सक्नुहुन्न, है? उहाँ त एउटा खोपीको देउता भएर बस्ने मात्रै हो। त्यसमा उहाँलाई चाहिँ नि अब मन नपराउने मन पराउने भन्ने कुरै आउँदैन। उहाँले जब पावर एक्सर्साइज गर्नुहुन्न भनेदेखि उहाँलाई दोष पनि आउँदैन, केही पनि आउँदैन। उहाँले गर्ने काम चाहिँ सबै क्याबिनेटबाट आएको कुरा गरिदिने हो उहाँले, होइन? अब त्यसो भए उनीहरूले चाहिँ नि अब त्यो जो भए पनि केही फरक पर्दैन। यो दुर्गा प्रसाईको बारेमा के बुझ्नुहुन्छ तपाईँले? कसको बारे? दुर्गा प्रसाई अचानक अहिले पहिला कुन ठिक गरेका छन्, पहिला फरक पार्टी भन्नुहुन्थ्यो, अहिले अचानक उहाँ समस्यामा परेपछि राजनीति फर्केर आउनुपर्छ भन्दैछ नि त, के हो यो? त्यो ठिक छ, यो एउटा खेल पनि हो भन्दैछ नि। उसले पनि राजाले स्थापना गर्नुपर्छ, नत्र हामी चाहिँ नि सिद्धिन्छौँ भन्ने खालको कुरा गरेका छन्, है? त्यो कुरा राम्रो हो। एउटा सबैले खाएका छन्, सबैले पाएका छन् पदहरू, है? कमाएका पनि छन्। अब राजा एउटा बसेर के नै बिग्रिने हो र? केही बिग्रिनु त होइन नि। राजाको लागि 10-5 करोड खर्च होला वर्षमा, होइन? त्यति पैसा खर्च गर्न सक्छ नेपालले। अहिले हामी नेपाल धेरै ज्यादै गए बुझेको अवस्थामा छैन। हजुर, तपाईँ यति 83 वर्ष पुगिसक्नु भइसकेका छ, तपाईँले कुन कुन नेतालाई भेट्नु भएको छ? राजासँग कहिले भेट भएको छैन हजुरको?
होइन म कुनै पनि नेता पक्षमा छैन। राजासँग भेट भएको छ कि छैन? फेस टु फेस भेट हुन्छ नि, बोलचाल भेटघाट भएको छ कि छैन? अहिले यी नेताहरू साथसाथै अहिले तपाईँले हेर्नुभयो भने राजासँग कहिले तपाईँको भेट भएको छ, कुराकानी भएको छ? भेट भएर कुराकानी भएको केही घटनाहरू भएको त मेरो कोही पनि होइन। अब ऊ थियो एउटा सुशील थियो पहिला होइन, सुशील कोइरालाज्यू। सुशील कोइरालासँग मेरो भेट। सुशील कोइराला त मेरो केटाकेटीमा खेल्ने साथी हो। हजुर, साथी हो। उनी अयोध्यामा बस्थेँ, म पनि अयोध्यामा थिएँ है। हजुर, मैले उतैतिर पढेँ पनि है। हजुर। उनी चाहिँ नि कस्तो भने अलिक चञ्चल स्वभावका थिए, पछि आएर गम्भीर भए, अलिक ठुलो भएपछि अब चञ्चल होइन, पहिला चञ्चल, पछि एकदमै सिङ्गल लाइफ थिएर सिङ्गल लाइफ भएर उहाँको मृत्यु भयो। पछि एकचोटि पार्टीमा मैले भेट्न गएको थिएँ। मेरो छोरोलाई चाहिँ नि इन्सपेक्टर बनाउनु थियो है, उसले पढ्यो पनि, जाँच पनि दियो है, राम्रो थियो, हट्टाकट्टा थियो होइन, एकदम उसले इन्सपेक्टरमा खान रुचि गर्यो र ट्राई गरेको, पास पनि गर्यो सबै जाँचहरू है। त्यो उनीहरूको फिजिकल जाँच हुन्छ त्यो पनि पास गर्यो है। इन्टरभ्यूमा फेल गरिदिएँ मैले। इन्टरभ्यूमा भनसुन गराउनुपर्छ नत्र आउँदैन भनेर भने हुनाले एक ठाउँमा गएको थिएँ। मेरो एकजना चाहिँ नि मुख्य सचिव मैले चिनेको मान्छे हुनुहुन्थ्यो, उहाँको परिचय थियो। गर्दिनँ, यसो भनसुन गरेर लाग्छ भने लगायत गरिदिनु पऱ्यो भन्न गएको थिएँ। अब त्यो सबैले गर्छन् त्यो है, सबैले गर्छन्, हुन्छ कि भनेर आश पनि गरेका थिएँ। उहाँले के भन्नुभयो मलाई भने, ठुलै पदको मान्छे हो उहाँ है, मुख्य सचिव भइसकेको मान्छे, हेर बाबु मैले भनेर हुँदैन, सबै रेट लगाएर बसेका छन् प्रहरीमा है, 2 लाख र 4 लाखको रेट छ। तिमी 2 लाख गर्न खर्च गर्छौ भने सब इन्सपेक्टर पाउँछ है, 4 लाख खर्च गर्छौ भने इन्सपेक्टर पाउँछ। अब यो जाँच केही होइन, अब जाँच पास गरिरहेकै छ। अब त्यो इन्टरभ्यूमा पास गर्ने मात्र उनीहरूको हातको कुरा हो, मुखले बोलेको कुरा हुन्छ। के भन्यो के सोधेको थियो है, अब त्यो केही मतलब रहँदैन है भन्नुभयो। अब त्यहाँ उहाँले केही गर्ने भने उहाँले लिने पनि होइन, उहाँले खाने होइन, उहाँले चाहेको पनि होइन। त्यो मुख्य सचिव मान्छे होइन, उहाँको डिपार्टमेन्टमै पर्दैन थियो है। अनि वास्तवमा भयो पनि त्यस्तै। अब इन्टरभ्यू गयो, म जान्न यस्तो कुरा सुनेपछि भनेर भनेको थियो, मैले जा भनेर पठाएँ, भएन, आएन, उसको नाम आएन, फेल भयो। हजुर, फेल भयो। त्यो फेल भएको त कस्तो भयो भने उसलाई चिठा परे जस्तो भयो। सानो ट्राई गर्दाखेरि अमेरिका जान पायो हजुर है, सानो कोसिसमै उसले अमेरिका जाने भिसा लाग्यो। त्यसपछि ऋण पनि गरेर घर बन्धक राखेर अनेक गरेर 10 ऋण सोझेर भनेर मैले चाहिँ नि अमेरिका पठाइदिएँ है। त्यो पठाउनलाई खर्च मलाई 7-8 लाख रुपियाँ लागेको थियो त्यो बेला। अब अहिले त 30-40 लाख रुपियाँ लाग्छ है। ऊ 15-20 वर्ष अगाडि गएको। हजुर, जस्तो एउटा कुरा नि बुवा, राम्रो छ उहाँ, उसले राम्रो कमाइ पनि गर्छ। कति कमाउँछ त? कति कमाउँछन्? खै अब कमाउनु त कति कमाउँछ मेरो अनुमान। आफै खान्छन् कि तपाईँलाई पठाउँछन्? अब तपाईँलाई के पठाउनु पर्यो? तपाईँ अब महिनाको 35-40 हजार जति अब पेन्सन खाने मान्छे होइन? महिनाको आउँछ त्यति। तपाईँले यहाँ नै अब किन चाहियो त? छोराको कमाइ चाहिएन? कम्पनीमा काम गरेको छ, ठुलो कम्पनीमा काम गरेको छ, स्यालेरी राम्रो छ। अब अहिले त अझै थपिएको छ फेरि यो बाइडेनले हो कि कसले चाहिँ यो ट्रम्प हुँदा कहिले त्यो यो कोभिडको कालमा सबै अर्थतन्त्र बढाउनु पऱ्यो भनेर नोट पनि बेसरी छाप्यो अमेरिकाले, तलब पनि बढाइयो। हजुर, एउटा कुरा गरौँ गुरुबा, जस्तो एउटा घटना के घटेछ भन्दाखेरि चाहिँ पहिला पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई चाहिँ एक भाषी, एक सांस्कृतिक, एउटै धर्म मात्र भएको राष्ट्र बनाउन चाहन्थे। पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गर्दाखेरि एउटै भाषा भएको, एउटै धर्म भएको र एउटा ढिको देश बनाउन चाहन्थे नि त पहिला, एउटा ढिको त्यस्तो खालको। तर अहिले आएर चाहिँ ठ्याक्कै गणतन्त्र, लोकतन्त्र, सङ्घीय प्रजातान्त्रिक देश हुँदाखेरि चाहिँ अहिले नेपाल त एउटा बहुसांस्कृतिक, बहुधार्मिक होइन, बहुभाषिक राष्ट्र हो भनेर चिनिन थालेको छ नि त। अहिले एउटा परिभाषा परिवर्तन भएको छ। यो राज संस्थाले यो कुरा अँगाल्न तयार छ कि छैन? किन नेपाल देशमा अहिले विभिन्न धर्महरू पनि छन्, एउटा हिन्दू राष्ट्रको रूपमा मात्र हामीले हेर्नु भएन नि भन्ने अहिले कुरा आएको छ। होइन, यो अपव्याख्या भएको हो। राजा हुँदाखेरि पनि आफ्नो आफ्नो धर्म मान्न कसैलाई रोकेको थिएन। यो अहिले नाराबाजीमा यो कुराहरू लिएर आए है, त्यो वास्तवमा त्यो हिडन थियो। पहिला नारामा आउँदैन थियो है, तर सबैले आफ्नो आफ्नो गर्न पाएका थिए। बुद्धिस्टले बुद्धै धर्म मानेको थियो, मुस्लिमहरूले आफ्नै धर्म मानेकै थिए है, कहीँ झैझगडा पनि थिएन, शान्ति नै थियो, सबै मेलमिलाप पनि परस्पर राम्रो थियो है। अहिले यो नारामा ल्याएर झन् विखण्डन होला जस्तो शङ्का देखिन्छ। सानो सानो मुलुकलाई चाहिँ नि यस्तो गर्नुभन्दा सबैलाई उनीहरूलाई आफ्नो आफ्नो धर्म मान्ने, संस्कृति मान्ने कुराहरू छुट गरिदिने है, तर एउटा मेजोरिटीले मान्ने चिजलाई चाहिँ राष्ट्रले प्रतिनिधित्व गर्ने त्यो हुनुपर्छ। त्यो भयो भने बलियो हुन्छ। हाम्रो भाषा, हाम्रो वेश भन्ने जुन नारा छ नि, त्यो नराम्रो छैन त्यो नारा। हजुर, एकदम धन्यवाद दर्शकवृन्द। हामीले एकदमै अग्रज नेपाल देशका एकदम जिम्मेवारी नागरिक
कल्याण प्रसाद लम्सालज्यूसँग एकदमै रमाइलो कुराकानी गऱ्यौँ राजनैतिक विषयमा। आउँदो दिनहरूमा फेरि पनि हामी उहाँको मुखाबृन्दबाट एकदमै गहन लाग्दो विभिन्न राजनीतिक नेताहरूको जीवनमा उनीहरूले के गरे, कसो गरे र अहिलेको अवस्थासम्म कसरी आइपुगे भनेर हामीले चाहिँ यसलाई चाहिँ राख्न प्रयास गर्नेछौँ। तपाईँहरूले सुरुदेखि अन्तसम्म हामीहरूलाई साथ दिनुभएको लागि धन्यवाद छ। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनु होला र लेटेस्ट अपडेटहरू तपाईँले पाउन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले बेल आइकनलाई दबाउन नभुल्नु होला। हजुरलाई धन्यवाद छ। तपाईँले लामो प्रश्न गर्नुभयो, मैले राम्रोसँग बुझिनँ, अलिक राम्रोसँग ल। अब दर्शकबिन बुवाले चाहिँ राम्रोसँग कान सुन्नु न, मैले चाहिँ कार्यक्रम सिधाइसकेको छु, तपाईँलाई धन्यवाद दिइसकेको छु कार्यक्रम सकेर। सक्यो? हजुर, थ्याङ्क यू, लट अफ थ्याङ्क्स। तपाईँले मौका दिनुभयो है, कार्यक्रममा देखाइदिनुहुन्छ। मलाई मनमा लागेको कुरा भने यो अरूले पनि भनिरहेका छन्, कुनै नौलो कुरा नयाँ केही ठोस कुरा भनेको छैन, मैले सामान्य कुरा नै भनेको छु। र ल धेरै धेरै धन्यवाद तपाईँलाई। ल।